गर्दा निन्द्रा लाग्दैन कहीँ रुनु भयो धेरै रोएन भित्र बाख्रा कराइराखेको छ तपाईँ बाहिर बसेर पाँच बजीसम्म कराइरहेको थियो मामा मिमी भन्दै थियो फेरि पानी पर्न खोइ फेरि भाग्यो अलिअलि कमाएर जोगाएको सम्पत्ति गइहाल्यो अब कस्तो ज्यानको पनि माया लाग्दैन कि अब हजुर कराएन यो पुर्दाखेरि करायो नि करायो है तर केही गर्न सकिएन केही गर्न सकेन पछि बेलुका पाँच बजीसम्म बाख्रा एक दुईवटा त त्यो ओतमा परेर माया माया भनेर कराइरहेको थियो अब निकाल्न नसक्ने गाह्रो भइरहेको छ कि निकाल्नको लागि अब माथिबाट खसेर खसेर आउँदैछ यहाँ भित्र छ सबै त अब निकाल्यो भने माथिबाट खस्छ भनेर डर लागेर ननिकालेको यो अझै पनि कुहिरहेकै छ यहाँ भित्र कुहिरहेको छ दसवटा बाख्रा छ चारवटा ब्याउने दुईवटा भैँसी छ बोगा छ कहीँ भएदेखि बसाइ सरेर जान्थेँ जस्तोमै लाग्छ होला है छोराहरू छ छोरा त नबसम्म भन्छ छोराहरू पनि भन्छ जानु पनि ठाउँ छैन आफूले दुःख गरेर कमाएको होइन सक्छ कि भनेर अब सक्छ कि भनेर गर्नु लाग्यो अब त्यहाँ माथिबाट अब अलिक तान्दाखेरि यो सबै ग्राममा आउँछ तल आउँछ तल आएपछि मान्छे पनि डेन्जर हुन्छ भनेर चाहिँ छोडिदियो अहिले पनि यही भित्रै छ भैँसी बाख्रा दुईवटा भैँसी छ दसवटा बाख्रा छ दर्शक पनि त्यो पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर पुरै घर पहिरोले पुरेको छ यतापट्टि गोठहरू पनि पहिरोले लगेको छ त्यहाँ चाहिँ अहिले तत्कालै जानु पर्यो भने लगभग एक एक घन्टा जति नै घुमेर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँको नामावली चाहिँ हाम्रो वडा अध्यक्षज्यूले नोट गरिसक्नु भएको छ गुड टिभी डु गुड बी गुड काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर सीता पाइला काठमाडौँ। हामी नेपालीहरूको मान पर्व विजयादशमी शुभ दीपावली छठ नेपाल सम्बत हाम्रो घर दैलोमा प्रवेश गरिरहेको छ। म यस पावन अवसरमा समस्त ओडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ सुशासन तथा उत्तर प्रगतिको लागि कामना गर्दछु। अहिले भर्खरै तपाईँको चाहिँ हाम्रो देशमा एउटा अकल्पनीय घटना घट्यो, बाढी पहिरोले गर्दा धेरै धनजतको तपाईँको चाहिँ मानवीय क्षति लगायत धेरै भौतिक क्षतिहरू भएको छ। यस्तो यो दुःखद घडीमा हामी सबै तपाईँको चाहिँ मिलेर राष्ट्र र नेपाल राष्ट्र र नेपाली समाजको तपाईँको चाहिँ उन्नति प्रगतिको लागि र पीडित पक्षहरूलाई पनि तपाईँको चाहिँ सबै मिलेर तपाईँको चाहिँ उद्धार कार्यमा तपाईँको चाहिँ गर्नलाई चाहिँ भवानी दुर्गाले हामीलाई प्रेरणा दिउन् र तपाईँको चाहिँ विशेष गरी हामी राजनीति कर्मीहरू शासक होइन सेवक होस् भनेर चाहिँ तपाईँको चाहिँ भावना पैदा गरोस्, किनभने नेपाल राष्ट्र र नेपाली समाजको तपाईँको चाहिँ उन्नति प्रगतिको लागि नै हामीले राजनीति गरेको हौँ। त्यसले गर्दा राजनीति कर्मी जो तपाईँको चाहिँ शासक हुनुभएको छ, जसले शासन चलाइरहनु हुन्छ, ऊ चाहिँ म जनताको चाहिँ त्यो नोकर हुँ, तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँ सेवक हुँ, जनताको सेवक हुँ भन्ने चाहिँ तपाईँ भावना पैदा होस् र यसो यो दुःखद घडीमा तपाईँको चाहिँ हामी सबै मिलेर राज्यदेखि लिएर नागरिक समाज हामी तपाईँको राजनीति कर्मी सबै मिलेर चाहिँ तपाईँको चाहिँ यस दुःखद घडीको तपाईँको चाहिँ जुन दुःखद घटना घटेको छ यस दुःखद घटनालाई चाहिँ हामी सबै मिलेर सामना गरौँ। पीडित पक्षलाई चाहिँ चाँडोभन्दा चाँडो राज्यले चाहिँ तपाईँको चाहिँ राहत दियोस् म सरकारसँग माग गर्छु र तपाईँको चाहिँ यस मान पर्व चाडपर्वको सबैलाई चाहिँ तपाईँ म शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन यो जति पनि यहाँ गाउँमा क्षति पुर्याएको छ पहिरोको कारणले गर्दा यो तितुङ टोलको चाहिँ यो डाँडा हो जङ्गल हो, यो जङ्गल यसरी सोरिएर आएको छ कि होइन, जसको कारणले गर्दाखेरि यहाँको बाटोदेखि लिएर मानिस चौपायाहरू सबै पुरेर बगाएर गरेको छ, विध्वंस मचाएको छ, यो एकदमै ठुलो मात्रामा क्षति पुगेको छ, यो बाटोघाटोहरू सबै अवरुद्ध बनाएको छ। यो तपाईँलाई म पहिरो गएको मुहानमा देखाइराखेको छु तपाईँलाई। Thank you.
हामी वडाध्यक्ष सहित हामी यो माथि पहिरो गएको ठाउँमा अझ यहाँ कति ठाउँमा क्षति भएको छ भनेर चाहिँ हामी जाँदैछौँ। यस्तो उकालो बाटो, यस्तो गाह्रो छ यहाँको अवस्था होइन, तपाईँलाई प्रत्यक्ष हामी देखाइराखेको छौँ। हामी प्रत्यक्ष फिल्डमै अवलोकन गर्नको लागि वडाध्यक्ष सहित जाँदैछौँ। दर्शकबिन, हामी यहाँनिर यस्तो बिजोग भएको ठाउँमा आइपुगेको छौँ हिँडेर होइन। यहाँ हाम्रो दाई पनि हुन्छ, दाईको नाम के हो दाई? हरिबहादुर लोप्चन। हरिबहादुर लोप्चनको घर यो यस्तरी पहिरोले पुरेको छ कि यहाँनिर 10 बाख्रा 2 भैँसी पनि यो भित्रै पुरेको भन्ने जानकारी हामीले पाएको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गोठ रहेछ है, तल चाहिँ गोठ थियो, माथि चाहिँ मान्छे बस्नुहुन्थ्यो। ए, यहीँ भित्रै पुर्यो भैँसी? यहाँ भित्र सबै यहाँ भित्र छ, अहिले पनि पुरिराखेकै छ। अहिले पुरिराखेको छ, ए निकालेको छैन है, अझै पनि निकाल्न सकेको छैन। कताबाट हेरौँ त? अलिक गाह्रो भइरहेछ कि निकाल्नको लागि, अब माथिबाट खसेर खसेर आउँदैछ, यहाँ भित्र छ सबै। अमै त अब निकाल्यो भने माथिबाट खस्छ भनेर डर लागेर ननिकालेको। यो अझै पनि कुहिराखेकै छ यहाँ भित्र? कुहिराखेको छ, 10 बाख्रा छ, 4 ब्याउने, 2 भैँसी छ, बोका छ, सबै यहीँभित्रै पुऱ्यो, सबै यहाँभित्र पुरिरहेछ। थाहा पाउनु भएन दाई पहिरो आएको? थाहा पाएको थियो, थाहा पाएर पनि अब माथिबाट आएपछि हामी उता भाग्यो, अनि त्यहाँदेखि त त्यो निकाल्नै भ्याएन कि हामीलाई, निकाल्नै पाएन है। हजुर हजुर। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? हामी पहिला चाहिँ गेट माथि सुतिरहेको थियौँ, अनि त्यहाँदेखि पानी ठुलो परेपछि उता गयो, उता भाइको घरमा गएर सुत्यो, अनि बिहान आउँदाखेरि आउनै सकेन, यता पनि पाएर उता पनि जता पनि गइरहेको, त्यहाँ पुरी छ। अनि यो कराएन, यो पुर्दाखेरि करायो नि, करायो है, तर केही गर्न सकेन, केही गर्न सकेन। पछि बेलुका 5 बाख्रा 1-2 त त्यो ओतमा परेर माया माया भनेर कराइरहेको थियो, अब निकाल्न नसक्ने, निकाल्नै सकेन, अप्सनै भएन। हजुर, हेर आफूले यति दुःख गरेर पालेको त्यो जनावरको कति धेरै माया हुन्छ होइन, त्यो कराइराख्दा पनि त्यसलाई निकाल्न नसक्दा त धेरै पीडा भयो होला है। धेरै भयो, बिचरा तिनीहरूले पनि उद्धार गरोस् भनेर उनीहरू कराएको थियो होला होइन, चिपिएर। भनेपछि त्यति बेला तत्कालै त्यो खन्न पाएको भए पनि धेरैवटाको चाहिँ त्यहाँबाट उद्धार हुने थियो। हजुर, त्यो खन्नै नसक्ने पऱ्यो कि, अब सबै झऱ्यो, अब गएर खान्न मिल्दैन, माथिबाट खसिहाल्छ यो सबै, हजुर, जिउँदो थियो बेलुकासम्म। अलिकति चाहिँ खन्नु भएको त मैले, सक्छ कि भनेर, अब सक्छ भनेर खोज्नु लाग्यो, अब त्यहाँ माथिबाट अब अलिकति तान्दाखेरि यो सबै ग्राममा आउँछ, तल आउँछ, तल आएपछि मान्छे पनि डेन्जर हुन्छ भनेर चाहिँ छोडिदियो। अहिले पनि यही भित्रै छ भैँसी बाख्रा? 2 भैँसी छ, 10 बाख्रा छ, अमै त। अनि 2 चाहिँ त्यो 2 चाहिँ आर्मीहरू आएर त्यो बाहिर भएको चाहिँ लगेर पुरिरहेको थियो, पुरिदिएको थियो बाहिर मरेको चाहिँ। हजुर, भएको सबै चौपा तपाईँको गएछ, अरू सम्पत्तिहरू पनि पुऱ्यो दाइ? अरू सम्पत्ति फ्रिज गयो, अनि अलिक टेबल सेबल के के गएछ, सबै पुऱ्यो। पैसाहरू चाहिँ निकाल्नु? पैसा चाहिँ छैन। मान्छेलाई चाहिँ केही पनि भएन? मान्छे केही पनि भएन, माथि नै हुनुहुन्थ्यो होला मान्छे त? माथि नै थियो, 2 उहाँ वडाध्यक्षज्यूले फोन गर्नुभएको थियो, अनि सबै सुरक्षामा बस्नु भनेर म उता गएर बसिरहेको। ए, सुरक्षित भएर बस्नु भन्ने भएर तपाईँ चाहिँ यहाँ बत्ती बालिराखेर बाहिर निक्लेर बस्नुभएको थियो? हजुर, त्यस बेला फेरि फोन पनि नलाग्नु एकैछिनपछि, यस्तो आउँछ भनेर सोच्नु पनि भएको थिएन, सोचेको थिएन यस्तो हुन्छ भनेर, त यो देख्नु पनि भएको थिएन होला, यति साह्रो क्षति देखेको थिएन, पहिला देखेको थिएन। घर पनि गएछ, तपाईँको चौपायाहरू पनि सबै नै बर्बादै भएछ होइन, अब के दिमागमा के आइरहेछ, अब के गरौँ, अब अलिअलि कमाएर जोगाएको सम्पत्ति गइहाल्यो, अब कस्तो ज्यानको पनि माया लाग्दैन कि अब है। हजुर, बितिसिना पलाइसक्यो। हजुर, अब यो सम्पत्ति धेरै टाइम लाग्छ, अहिले पनि तपाईँको आँखाहरू रसाइराखेको छ होइन, यो आफूले पालेको चौका आफ्नो आँखा अगाडि कराइराख्दा पनि निकाल्न नपाउँदाको पीडा आफ्नो ठाउँमा छ, जिन्दगीभरि दुःख गरेर कमाएको होइन, एउटा घरै सबै जाँदाखेरिको पीडा आफ्नो ठाउँमा छ। तपाईँको त धेरै क्षति भयो नि है दाई? हजुर, लगभग कति जति क्षति भयो?
यो घर चौपाए सबै गर्दाखेरि त धेरै नै पुग्यो होला, धेरै पुग्यो, लाख डेढ लाख जति बस्दै होला मेरो वस्तु मात्रै त्यो डेढ लाखको त, अनि यो घर त कम्तीमा पनि 15-20 लाख त पर्छ होला। जग्गा त्यत्रो गयो, जग्गा पनि यतापट्टि हजुरको जग्गा पनि गयो सबै सबै हजुर मेरो छानेरै लगेको जस्तै भएछ त है तपाईँको त सबै माथिको यो डल्लै तपाईँको जग्गा अब गरी खाने ठाउँ पनि लग्यो, बस्ने बास पनि लग्यो, भएको चौपायाहरू पनि सबै लग्यो, गाह्रो छ, विरक्त लाग्छ होला कहिले कहिले, धेरै दुःख लाग्छ, यहाँ त अब त नबसौँ कि जस्तो पनि लाग्छ होला होइन, बस्ने ठाउँ पनि छैन, कहाँ जाने अब जाने ठाउँ पनि छैन, आफ्नो बाबु सम्पत्ति हो। कहीँ भएदेखि बसाइ सरेर जान्थे जस्तोमै लाग्छ होला है त, छोराहरू छोराहरू नबसाउँ भयो भन्छ छोराहरू पनि बसेर जानु पनि ठाउँ छैन, आफूले दुःख गरेर कमाएको होइन, दुःख लाग्छ। सरकारले कस्तो किसिमको सुविधा दिएदेखि हुन्थ्यो अथवा राहत दिएदेखि हुन्थ्यो जस्तो लाग्छ? हामीलाई त अब सरकारले कहीँ राम्रो ठाउँ र अथवा चाहिँ राम्रो जग्गाहरू मिलाएर बस्ने ठाउँमा चाहिँ अलिकति बनाइदियो भने त के हुन्छ कि जस्तो लाग्छ, सरकारले पनि कहाँ हेर्नु कता मात्रै हेर्नु सबै ठाउँ चाहिँ भइरहेको छ, कहिले कहिले यो सम्झेर तपाईँलाई भक्कानो पनि छुट्छ होला होइन, धनिन्द्र लाग्दैन कहीँ रुनु भयो, धेरै रोयो नि भित्र बाख्रा कराइराखेको छ, तपाईँ बाहिर बसेर 5 बजीसम्म कराइरहेको थियो मामा मिमी भन्दै थियो, फेरि पानी पर्न खोइ फेरि भाग्यो, त्यसलाई कता बचाइराख्नु आफै मरिन्छ कि भन्ने पिर भयो होइन, हुन्छ हस् के भन्नु सर यति हो, भएको जति सबै गइहाल्यो, अब के गर्नु यो कमाउनु धेरै टाइम लाग्छ, जिन्दगीभरि कमाएको थियो है, दुःख गरेको सबै एकैपल्टमा स्वाब बनाइदियो, स्वाब बनाइदियो हजुर, पार्टीले भित्र त केही गरेन नि पहिरोले, हामी निरन्तर पीडितहरूको अवलोकनको लागि निरीक्षणको लागि हिँडिराख्दाखेरि बाढी पहिरोले पीडामा परेर छटपटाइरहेका केही व्यक्तिहरू आफ्नो ठाउँमा थलिएर बसिरहेको पायौँ भने बाँकी रहेका यहाँको जनशक्तिहरू चाहिँ आफ्नो बाँकी रहेको जग्गामा बाली लगाएर उत्पादन गर्नको लागि बिहानैदेखि बारीमा खनिरहेको पनि हामीले भेटायौँ। उहाँहरू यति बेलाको सिजन तोरी लगाउने तर्खरमा कम्मर कसेर खनजोत गरिरहनु भएको थियो भन्दाखेरि त्यो लुज खालको माटो भयो, तपाईँहरूको त पहिरोले लगेन नि, यो त यो घर पनि भयो, अब उताको चाहिँ तार पनि छैन मेरो त, यो घरभित्र त मेरो सबै पानी पर्ने यो घर, दर्शकबिन त्यो पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँनिर पुरै घर पहिरोले पुरेको छ, यतापट्टि गोठहरू पनि पहिरोले लगेको छ, त्यहाँ चाहिँ अहिले तत्कालै जानु पऱ्यो भने लगभग एक घन्टा जति नै घुमेर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँको नामावली चाहिँ हाम्रो वडाध्यक्षज्यूले नोट गरिसक्नु भएको छ र हामी यतैबाट चाहिँ तपाईँलाई यो दृश्य देखाइरहेको छौँ, यति कारुणिक दृश्य छ दर्शकबिन हेर्नुहोस्, यहाँ मान्छेले जिन्दगीभरि दुःख गरेर एउटा घर निर्माण गरेको हुन्छ होइन, आज एकछिन आएको पहिरोको कारणले गर्दाखेरि मान्छेको घर बार विहीन बनाइदिएको अवस्था छ, यस्तो बेलामा सबैजना हातेमालो गर्नुपर्छ भनेर हामी पनि फिल्डमै आएर रिपोर्टिङ गरेर हामीले सकेको राहत प्रदान गरिराखेको छौँ, सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो हामीले जानकारी आएअनुसार चाहिँ यो घर भत्किँदाखेरि
त्यहाँ भएको भैँसी चाहिँ दाम्लो चुटाएर भागेर यता ओह्रा आएर बाँचेको भनेर हामीलाई यहाँको स्थानीयले जानकारी दिनुभएको छ। यति दर्दनाक दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ।